नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाका संक्रमित बढीसँगै सरकारले सतर्कता बढायो। स्वास्थ्य मापदण्ड पालना गराउन प्रशासनको सक्रियता। हेलचेक्राइ गरे लकडाउनको अवस्था आउन सक्ने चेतावनी। भोलि पर्सिको गतिविधि कसरी गर्ने भन्ने चाहिँ हाम्रो अवस्थाले चाहिँ पक्कै पनि हामीलाई निर्धारण गर्छ। पालिकालाई अधिकार दिन नहिचकिचाएको प्रधानमन्त्री ओलीको भनाई। विकास बजेट खर्च गर्न नसक्ने तर बजेट धेरै माग गरेको भन्दै आलोचना। क्षमता भएका ठाउँमा त पुँजीगत खर्च नभएर भइहाल्छ भने क्षमता नभएका ठाउँमा पुँजीगत खर्च झन् गाह्रो हुन्छ। नेपालमा विदेशी हस्तक्षेप बढ्दै गएको प्रचण्डको दाबी। निरंकुशताको कालो बादल अझै मढाडिरहेको भनाई। बेलायती पूर्व राजकुमार ह्यारीले अमेरिकी कम्पनीमा काम गर्ने। राज संस्थाले सुविधा कटौती गरेपछि कमाईको लागि काम गर्न थालेको भनाई। र त्रिदेशीय फुटबल प्रतियोगिताको लागि नेपालको 23 सदस्यीय टोली घोषणा। सी डिभिजन लिगमा महावीर र वीरगञ्ज युनाइटेड विजयी। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सरकारले नेपालमा कोरोना भाइरस संक्रमणका दोस्रो लहर आउन सक्ने सम्भावना उच्च रहेको भन्दै सावधानी अपाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा सहप्रवक्ता समीर कुमार अधिकारीले पछिल्ला दिनहरूमा संक्रमण पुष्टि हुने दर बढ्दै गएको भन्दै सावधानी अपनाउनु पर्ने बताउनुभयो। भारतमा नयाँ भेरिएन्टसहित नयाँ लहर देखा पर्नु र नेपालमा पनि संक्रमण पुष्टि हुनेको संख्या बढ्दै जानुले नयाँ लहरको सम्भावना रहेको मन्त्रालयले जनाएको छ। प्रेस ब्रिफिङमा काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक डाक्टर अर्चना श्रेष्ठले जोखिम बढेकोले स्वास्थ्यका मापदण्ड पालना गर्न र जोखिम वर्गको ख्याल गर्न आग्रह गर्नुभयो। यस्तै स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण फैलने जोखिम रहेको भन्दै होली पर्व मनाउँदा विशेष सावधानी अपनाउन आग्रह गरेको छ। सहप्रवक्ता अधिकारीले संक्रमणको अवस्था बढेको भन्दै होली मनाउँदा भेला नभई घर परिवारमा सीमित गर्न आग्रह गर्नुभयो। यस्तै गृह मन्त्रालयले पनि सबै जिल्ला प्रशासन कार्यालयहरूलाई जमघट रोक्न निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेर भिडभाड नगर्न आग्रह गरेपछि त्यही अनुसार भिडभाड हुने र मानिस जमघट हुने कार्यक्रम बन्द गराउन भनेको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिनुभयो। समूहमा होली पर्व मनाउने अर्थात् अरू भेलाहरू गरेमा प्रहरीले कारबाही गर्ने पनि उहाँले बताउनुभयो। यसैबीच काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य मापदण्ड पालना नगर्नेलाई कारबाही गर्ने चेतावनी दिएका छन्। संक्रमण फैलन नदिन प्रशासन कार्यालयले सार्वजनिक ठाउँमा भिडभाड नगर्न, होली पर्वलाई घरमै मनाउन प्रशासन कार्यालयले आग्रह गरेका हुन्। सार्वजनिक ठाउँ तथा गाडीमा हिँड्दा अनिवार्य रूपमा मास्क, सेनिटाइजर र सामाजिक तथा भौतिक दूरी कायम नगरी कारबाही गर्ने प्रशासनको चेतावनी छ। यस्तै ललितपुर प्रशासनले मास्क नलगाउनेलाई संक्रमक रोग ऐन अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। ललितपुरमा रात्रिकालीन व्यवसायहरू राति 10 बजेपछि सञ्चालन गर्न रोक लगाउने निर्णय भएको छ। यस्तै भक्तपुर जिल्लामा पनि सार्वजनिक ठाउँमा भिड नगर्न, जात्रा, मेला, सांस्कृतिक कार्यक्रम गर्न रोक लगाइएको छ। भक्तपुरमा अहिले सञ्चालित क्वारेन्टिन र आइसोलेसन केन्द्रलाई तयारी अवस्थामा राख्न स्वास्थ्य युनिटहरूलाई निर्देशन दिएको छ। यसरी स्वास्थ्य मन्त्रालयको चेतावनीपूर्वक अनुरोध, गृहको निर्देशन र प्रशासन कार्यालयहरूको आग्रह, सीमा नाकामा कडाई लगायतका कारण आम नागरिकमा कतै फेरि लकडाउन हुने त होइन भन्ने चिन्ता बढेको छ। साथी टेकमान साक्यले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेललाई के नेपालमा पनि लकडाउन जस्ता कदमहरू चाल्नुपर्ने अवस्था आउन सक्छ भनेर सोध्नु भएको छ। तपाईले भन्नुभयो जस्तो त्यस्तो अवस्था आइहाल्दैन कि भन्ने हो, तर भोलि पर्सिको गतिविधि कसरी गर्ने भन्ने चाहिँ हाम्रो अवस्थाले चाहिँ पक्कै पनि हामीलाई निर्धारण गर्छ। हामी सबैले जनस्वास्थ्यको मापदण्ड पालनामा चाहिँ एकदम होशियार हुनुपर्ने देखिन्छ, जुन भइरहेको छैन। भारतमा लकडाउन भएका ठाउँहरूमा चाहिँ विशेष गरी नेपालीहरू धेरै बस्ने ठाउँहरू रहेका छन्। उनीहरू नेपाल प्रवेश गरेको खण्डमा नेपालमा पनि त्यो अवस्था आउन सक्छ। फेरि पनि नेपालमा लकडाउन हुन्छ कि अर्थात् बन्दाबन्दी कुनै एउटा निश्चित क्षेत्रमा हुन्छ कि भनेर भनिरहेछन् होइन? होइन, त्यो चाहिँ अब कति नेपालीहरू प्रवेश गर्छन् भन्ने त्यसमा नम्बर बढेको छैन, नम्बर एक कुरा। अर्को कुरा, आउनेहरूलाई बेलैमा सचेत गराउने, उहाँहरूको परीक्षण गर्ने, स्क्रिनिङ गर्ने काम हेल्थ डेस्कबाटै हुन सक्यो भने देशभित्र संक्रमण फैलिने दर चाहिँ कम हुन्छ। अब तपाईँलाई जानकारी गराउँ, गड्डा चौकी र कैलालीको गौरी फन्टा यता श्रीनगर नाकामा हाम्रो जुन चाहिँ कञ्चनपुर जिल्लामै पर्छ, त्यो पनि त्यो नाकामा 6 जना संक्रमितहरू एन्टिजेन टेस्टबाट पत्ता लागिसक्नुभयो। उहाँहरूको हाम्रो प्रोटोकल बमोजिम व्यवस्थापन पनि भयो। यसरी चाहिँ गतिविधिहरू गर्दै हो। अब उतातिर लकडाउन र त्यो नहुँदासम्म अस्वाभाविक मान्छेहरू आउँछन् भन्ने चाहिँ त्यसो अहिलेलाई पुष्टि गर्ने आधार छैन। तर
तर त्यता लकडाउनहरू भयो भने चाहिँ पक्कै पनि धेरै नेपालीहरू आउन सक्नुहुन्छ। त्यो बेला चाहिँ अवस्था अनुसारको निर्णय चाहिँ पक्कै गर्नुपर्छ होला। अनि नाकामा चाहिँ परीक्षण पनि फितलो छ भनेर गुनासो पनि आउन थालेको छ नि। यस्तो छ, तपाईँ हामीले के बुझ्नुपर्छ भने हाम्रो नेपाल भारतको नाका एकदम खुल्ला नाका हो, अहिले होइन पहिलेदेखि खुल्ला हो। धेरै ठाउँमा प्रवेश बिन्दुहरू छन्। एउटै जिल्लामा 15-20 ठाउँबाट चाहिँ नेपाल प्रवेश गर्न सकिने ठाउँहरू छन्। सबैतिर व्यवस्थित गर्न चाहिँ चुनौतीपूर्ण नै छ। तपाईँले भनेको जस्तै गर्ने भने त बैतडी जिल्लामा झुलाघाट मुख्य नाका हो भने त्यहाँ पनि अरू 8-9 ठाउँहरूबाट मान्छेहरू आवत जावत हुने रहन्छ। अन्य नाकाहरूको पनि निगरानी गर्ने, सर्भिलेन्स चाहिँ गर्नुपर्ने छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। अब नेपालमा दोस्रो लहरको संक्रमण फैलन नदिन र फैलिहाल्यो भने पनि त्यसको लागि व्यवस्थापन गर्नको लागि सरकारले कस्तो तयारी गरिरहेछ? अब अस्पतालहरूलाई तयारी र चुस्त अवस्थामा रहन भनेका छौँ। केसहरू बढ्न सक्छ भन्ने हिसाबले त्यो चाहिँ अस्पतालहरूले त्यो पार्ट हेर्नुहुन्छ। जिल्ला स्वास्थ्य कार्यालयले आवश्यक कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ स्थानीय निकायहरूसँग समन्वय गरेर गर्नुहुन्छ। अब फेरि संक्रमणको जोखिम बढ्ने जस्तो देखिएपछि उहाँहरूले आफ्नो काम गर्नुहुन्छ। सबै मिलेर सरकारका विभिन्न अङ्ग र त्यसमा पनि तिनै तहका सरकारहरू लाग्यो भने चाहिँ यो महामारीलाई परास्त गर्न सक्छौँ। अहिले मान्छेहरू चाहिँ त्यति धेरै डराइरहेको अवस्था छैन, उनीहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ? यो भाइरस नयाँ खालको रूपहरू फेरिरहेछ, म्युटेन्टहरू आइरहेका छन्। विगतमा सङ्क्रमित भएकालाई पनि पुनः सङ्क्रमण हुने जोखिम छ। खोप लगाउँदै पनि सबै 100%लाई जोगाउन सक्दैन। त्यसैले यसलाई हल्का रूपमा नलिउँ, यसलाई हेलचक्राइ नगरौँ। युरोपमा, अमेरिकामा लगायत विभिन्न देशहरूमा यस्तो उच्च मृत्यु दरहरू भएको छ। धेरै असर परेको छ। विश्वव्यापी नै यो महामारीले सबै क्षेत्रमा असर परेको छ। प्रत्येक पटक भाइरसले नयाँ रूप लिँदा यो अझै कडा भएर आउन सक्छ, जुन जनस्वास्थ्यका लागि अझै खतरा हुन सक्छ। उहाँ हुनुहुन्थ्यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल। फेरि कोरोना जोखिमकै प्रसङ्ग प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनाको संक्रमण भयावह हुन नदिन ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपालमा कोरोना महामारी र प्रतिकारी प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रममा प्रधानमन्त्री ओलीले संक्रमण नकारात्मकतातिर जाने लक्षण देखिएको भन्दै भयावह हुन नदिन ध्यान दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले खोप लगाएर कोभिड-19 को संक्रमण निर्मूल पार्न सजिलो नभएको पनि बताउनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा 145 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3963 जनाको पीसीआर परीक्षण गर्दा 145 जनामा कोरोना संक्रमण पुष्टि भएको र नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 2,76,389 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 90 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,72,187 पुगेको छ। यस्तै थप एकजनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3020 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 1182 जना सक्रिय संक्रमित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पालिकाहरूले कुल बजेटको 70% बजेट माग गर्न नहुने बताउनु भएको छ। नेपाल नगरपालिका सङ्घको 28औं वार्षिकोत्सव कार्यक्रममा पालिकाका जनप्रतिनिधिहरूले बजेट जति केन्द्र सरकारले राखेको गुनासो गर्दै देशको कुल बजेटको 70% पालिकामा पठाउनु पर्ने बताएपछि प्रधानमन्त्री ओलीले भएको बजेट पालिकालाई दिएर प्रदेश र केन्द्रले के गर्ने भनेर प्रश्न गर्नुभएको छ। बजेटमा 70% भने के गर्नुहुन्छ? 70% ओड्ने बस्याउने हो र? अनि प्रदेशहरूले के गर्छन् त? केन्द्रले के गर्छन्? 70% त्यहाँ स्थानीयमा पठाएर। वस्तु त हेर्नुहुन्छ भने प्रशासनिक खर्च बाहेक विकासको त सबै कुरा हुने त्यहीँबाट हो, त्यहीँ जान्छ सबै। ठुला बाटो खण्ड खण्ड गर्ने कुरा हुँदैन। ठुला पालिका क्रस गरेर जाने बाटा, ट्रान्समिसन लाइन, विद्युत, यसमा ठुलो खर्च हुन्छ नि। प्रधानमन्त्री ओलीले खर्च गर्ने क्षमताको आधारमा बजेट विनियोजन गर्ने बताउनुभयो। पालिकाहरूमा खर्च गर्ने क्षमता कमी रहेको तर्फ सङ्केत गर्दै उहाँले कतै बजेट खर्च नभएर थुप्रने र कतै बजेट नै नहुने अवस्था हटाएर खर्च गर्ने क्षमताको आधारमा बजेट विनियोजन गर्ने बताउनुभयो। जहाँसुकै पनि पुँजीगत खर्च गर्ने क्षमताको कमी यो राष्ट्रिय कमजोरी हो हाम्रो। क्षमता भएका ठाउँमा त पुँजीगत खर्च नभएर बेहाल छ भने क्षमता नभएका ठाउँमा पुँजीगत खर्च झन् गाह्रो हुन्छ। त्यसकारण त्यो पुँजीगत खर्च हुने गरी हामी विनियोजन गर्छौँ। त्यसकारण पुँजीगत खर्च नहुने गरी कतै थुपार्ने कतै केही गर्ने भन्ने केन्द्र सरकारको सोच होइन। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु। थुपारेर राखेर फ्रिज गराएर के अर्थ छ? यसै वर्ष खर्च भयो भने यसै वर्ष विकास भयो, खर्च भएन भने विकास भएन भने। कार्यक्रममा प्रधानमन्त्री ओलीले पालिकालाई अधिकार दिन नहिचकिचाएको तर प्रदेश सरकार र पालिकाले केन्द्र सरकारले जस्तै सबै कुरा गर्न खोज्न नहुने बताउनुभयो। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोना संक्रमित बढेसँगै सरकारले सतर्कता बढायो, स्वास्थ्य मापदण्ड पालना गराउन प्रशासनको सक्रियता, हेलचक्र्याइँ गरे लकडाउनको अवस्था आउन सक्ने चेतावनी, पालिकालाई अधिकार दिन नहिचकिचाएको प्रधानमन्त्री ओलीको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा विदेशी हस्तक्षेप बढ्दै गएको दावी गर्नुभएको छ। धुलीखेलमा भएको नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नेपालीलाई फेरि एकपटक निरीह बनाउने र आफ्नो निर्णय आफै गर्ने क्षमता खोज्ने दुस्साहस भएको जिकिर गर्नुभयो। संसद विघटनको निर्णय उल्टाएर सर्वोच्चले एउटा सन्देश दिएको भए पनि निरङ्कुशताको कालो बादल अझै मटाडिरहेको प्रचण्डको दावी छ। संविधानमै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गर्नेदेखि अहिले देखिएका अन्य घटनाले नेपालीलाई नराम्रोसँग हेपिन थालेको आवाज हुन थालेको प्रचण्डको भनाइ छ। फेरि एकचोटि हामी निरीह हुन थाले हौं कि हामी नेपालीहरू फेरि एकचोटि नराम्रोसँग हेपिन थाले हो कि तिमीहरू निरीह हो, निरीह नै रहिराख्ने छौ भन्न पो खोजिए हो कि तिमीहरू चाहिँ अलिक बढी गर्यौ भने परिणाम भोग्न तयार हो भनेर हामीलाई धम्की पो आउन थाले हो कि तिमीहरू आफ्नो बारेमा निर्णय गर्न पाउँदैनौ, हामी गरिदिन्छौँ तिमीहरूको निर्णय, तिमीहरूले मान्न मात्रै पर्छ भएर आदेश पालक बनाउन पो खोजिएको हो कि भने जस्तो लाग्छ। यसैबीच प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले आफू विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता लिन आफ्नो दलका प्रदेशसभा सदस्यलाई 7 दिनको समय दिनुभएको छ। नेकपा एमाले पुनर्स्थापित भएपछि पहिलो पटक बसेको प्रदेश एकको संसदीय दलको बैठकमा मुख्यमन्त्री राईले अविश्वास प्रस्तावमा हस्ताक्षर गर्ने प्रदेशसभा सदस्यलाई हस्ताक्षर फिर्ता लिन 7 दिनको समय दिनुभएको प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले जानकारी दिनुभयो। एमाले संसदीय दलको बैठकमा नेकपा माओवादी केन्द्रका तर्फबाट रहेका उपनेता टङ्क आङ्गो पनि सहभागी रहेको प्रमुख सचेतक राज भण्डारीले जानकारी दिनुभयो। यसैबीच एमालेको माधव नेपाल समूहले प्रदेश 1 र बागमती प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता लिने तयारी गरेको छ। यसको लागि छलफल भइरहेको नेपाल पक्षीय नेताहरूले बताएका छन्। नेकपा एमालेको केन्द्रीय कार्यालय थापाथलीमा सर्ने भएको छ। चक्रपथ विस्तारको कारण पासाङ लमु स्मृति प्रतिष्ठानको भवन धुम्बाराहीमा रहेको केन्द्रीय कार्यालयमा आउजाउमा असहज हुने भएपछि थापाथलीमा सार्ने तयारी भएको हो। पुरानो शैलीमा निर्मित घरको प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले निरीक्षण समेत गर्नुभएको छ। पुरानो शैलीमा रहेको भवन प्रधानमन्त्रीलाई मन परेको र छिट्टै कार्यालयमा सर्ने एक नेताले बताएका छन्। नेकपा एमाले मदन नगर बल्खुमा नयाँ भवनको छिट्टै शिलान्यास गर्ने र नयाँ भवनको काम पूरा नहुन्जेल थापाथलीमा नै कार्यालय रहने सम्भावना रहेको पनि सचिव रिजालले जानकारी दिनुभयो। यसअघिको समाचारमा नेकपा एमालेको पार्टी कार्यालयका सचिव ईश्वरी रिजाल हुनुपर्नेमा सच्याएका छौं। सरकारले नेपाल निश्चित क्षेत्रका पशुपन्छीजन्य उत्पादनमा आत्मनिर्भर भएको दावी गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पशुपक्षीजन्य निश्चित उत्पादनमा देश आत्मनिर्भर भएको जनाएको हो। आत्मनिर्भर भएको घोषणा विशेष कार्यक्रम मार्फत भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने पनि मन्त्रालयले जनाएको छ। नेपाल कुखुरा उत्पादनमा आत्मनिर्भर बनिसकेको छ। देश अन्य के उत्पादनमा आत्मनिर्भर भएको हो र थप रणनीति के कस्ता हुन छन् भन्ने विषयमा भोलि नै जानकारी दिइने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले बताउनुभयो। दैलेखको नारायण नगरपालिका वडा नम्बर 5 नवदुर्गा निम्न माध्यमिक विद्यालयका 100औं विद्यार्थी बिरामी परेपछि 3 दिनका लागि विद्यालय बन्द गरिएको छ। ज्वरो आउने, रिङ्गाटा लाग्ने र काप्ने लगायत समस्याले विद्यार्थी थला परेपछि हिजोदेखि 3 दिनका लागि विद्यालय बन्द गरेको प्रधानाध्यापक घनश्याम रेग्मीले जानकारी दिनुभयो। अहिलेसम्म 335 जना भन्दा धेरै विद्यार्थी बिरामी परेका र चिकित्सक तथा व्यवस्थापन समितिको सल्लाहमा 3 दिनका लागि विद्यालय बन्द गरिएको रेग्मीले बताउनुभयो। जिल्ला अस्पतालका डाक्टर विवेक गुरुङको नेतृत्वमा टोली विद्यालयमा पुगेको अस्पतालका सूचना अधिकारी धीरराज रेग्मीले जानकारी दिनुभयो। उपचारमा खटिनुभएका डाक्टर गुरुङले अरू विद्यार्थीहरूमा देखिएको समस्या कुनै महामारी नभई भाइरल ज्वरो भएको बताउनुभयो। सोलुखुम्बुमा 7वटा रेड पाण्डाको छालासहित 3 जना पक्राउ परेका छन्। 7वटा रेड पाण्डाको छाला र 5वटा पासोसहित महाकुलुङ गाउँपालिका 2 का 76 वर्षीय जगत बहादुर राई, वडा नम्बर 3 का 56 वर्षीय कवीर शंकर राई र 57 वर्षीय मितुरधन राईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी नायब उपरीक्षक कवित कटुवालले जानकारी दिनुभयो।
शेयर बजार परिसूचक नेप्से आज 41 अङ्कले बढेको छ। जलविद्युत बाहेक सबै समूहको शेयर बढेपछि नेप्से 41.3 अङ्कले बढेर 2570.25 बिन्दुमा पुगेको छ। आज 208 कम्पनीका 1 करोड 69 लाख किता शेयर 6 अर्ब 67 करोड रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै निफ्राको 65 करोड 15 लाख रुपियाँको शेयर कारोबार भएको छ। साल ट्रेडिङ कर्पोरेसन, चन्द्रागिरी हिल सहित 5वटा कम्पनीको शेयर झण्डै 10% बढेको छ। चिनिया लगानीमा स्तर उन्नति हुन लागेको स्याफ्रू रसुवागढी सडक खण्डमा पर्ने बिजुलीका पोल सार्ने काम 80% सकिएको छ। 2076 सालको चैतदेखि पोल सार्ने काम सुरु भए पनि कोरोनाको जोखिम, मुआब्जा वितरण नहुनु, स्थानीयको विरोध र भौगोलिक विकटता लगायतका कारणले काममा ढिलाइ भएको हो। अहिले स्याफ्रू चौकीदेखि रोङ्गा पुल र रोङ्गा पुलदेखि लिङलिङसम्मको पोल सार्ने काम भइरहेको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। जंगलमा लागेको डढेलोले खोटाङमा 4वटा घर र एउटा बाख्रा फर्म जलेर नष्ट भएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 5 विजय खर्कमा 3वटा सामुदायिक वनमा फैलिएको डढेलो बस्तीमा पस्दा बसेरीका तेज विनोद ढकाल, हेमसागर ढकाल, खेमराज ढकाल र बडहडेका दुर्गाप्रसाद भुजेलको घर जलेको हो। डढेलोले एउटा बाख्रा फर्म समेत जलेको छ। यसअघिको समाचारमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 15 विजय खर्क हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौं। फेरि पनि खबरकै सिलसिला। कर्णाली साहित्य समाजले स्रष्टाहरूलाई सम्मान गरेको छ। वीरेन्द्रनगरमा भएको समारोहमा कर्णालीकै ठूलो धनराशिको पुरस्कार ललित विष्टको कथाकृति मोहपथलाई प्रदान गरिएको छ। मोहपथका लेखक ललित विष्टलाई कर्णाली साहित्य समाज कृति पुरस्कार नगद 50,000 रुपियाँ राशि मार्फत सम्मान गरिएको छ। यसैगरी शताब्दी पुरुष सत्यमोहन जोशीलाई कर्णाली साहित्य समाज साधना सम्मान अर्पण गरिएको छ। दाङको घोराईमा रोकिरहेको ट्रकमा मोटरसाइकल ठोकिँदा एकजनाको ज्यान गएको छ। जवनपुरमा ना 46 ख 8737 नम्बरको ट्रकमा रा 4 प 4914 नम्बरको मोटरसाइकल ठोकिँदा घोराही 5 का 21 वर्षका रबिन डाँगीको ज्यान गएको हो। यस्तै पाँचथरमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। फाल्गुनन्द गाउँपालिका वडा नम्बर 5 मा मे 1 ज 416 नम्बरको जीप दुर्घटना हुँदा इलामको फाकफोकथुम गाउँपालिकाका पदम इम्सुहाङको ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै सप्तरीमा ना 7 ख 9339 नम्बरको ट्रकले को 33 प 7715 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा चालक कञ्चनरूप नगरपालिका वडा नम्बर 5 का देवकुमार चौधरीको ज्यान गएको छ। आज विश्वभर क्षयरोग दिवस मनाइएको छ। नेपालमा पनि संकेत समयको क्षयरोग अन्तको भन्ने नारासहित यो दिवस मनाइएको छ। गएको वर्ष 1,55,371 जनामा परीक्षण गर्दा 27,745 जना क्षयरोगका बिरामी भेटिएका थिए। क्षयरोग पत्ता लगाएको अझै 41,000 नयाँ बिरामी उपचारदेखि बाहिर रहेका छन्। हरेक वर्ष नेपालमा 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेका छन्। यसैगरी प्रतिरोधी औषधिबाट उपचार गर्ने 22 उपचार केन्द्र, 81 उपचार उपकेन्द्र, 6 डिआर होस्टेल, एउटा डिआर होम रहेका छन्। नेपालमा अहिले वार्षिक 2200 औषधि प्रतिरोधी बिरामी थपिने गरेको क्षयरोग केन्द्रका निर्देशक डाक्टर क्षयरोग केन्द्रले जनाएको छ। अझै 83% औषधि प्रतिरोधी क्षयरोगका बिरामीलाई उपचारको दायरामा ल्याउन चुनौती रहेको छ। सरकारले क्षयरोगका बिरामीलाई उपचार गर्न मासिक 3,000 रुपियाँ दिँदै आएको छ। मेरो पनि भन्नु छ। सरकारले क्षयरोगको परीक्षण र उपचार निशुल्क गरी पनि कतिपय बिरामी उपचारको पहुँचभन्दा बाहिर रहेका छन्। त्यस्ता व्यक्तिलाई उपचारको पहुँचमा ल्याउन गर्नुपर्ने पहलका विषयमा तपाईंले दिनुभएका सुझाव र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। भुवन सुवेदी सुगम क्षेत्रमा मात्रै क्षयरोगको उपचारको पहुँच छ भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, दुर्गममा स्वास्थ्य चौकीमा औषधिको अभाव, डाक्टर नजाने, जनचेतनाको कमी, धामी झाँक्री प्रतिको विश्वास लगायतले गर्दा क्षयरोगीसम्म सरकार पुग्न सकेको छैन। टोलटोलमा गएर जनचेतना जगाउने र औषधिको नियमित आपूर्ति तथा डाक्टर सहितको प्रत्यक्ष उपस्थितिमा विभिन्न कार्यक्रम गर्ने हो भने सबैलाई उपचारको पहुँचमा पुर्याउन सकिन्छ। निश्चल गेवालीलाई लागेको छ, सर्वप्रथम सरकारले क्षयरोगबाट पीड़ित त्यसमाथि पनि आर्थिक रूपले कमजोर भएकाहरूको लागि छुट्टै अस्पताल सञ्चालनमा ल्याउन जरुरी छ, अनि मात्रै क्षयरोग पीड़ितले राहतको महसुस गर्नेछन्।
मास्टर जेबी गाउँले भन्नुहुन्छ, सरकारले निशुल्क उपचार गर्ने नीति लिएको भए पनि हिमाली तथा पहाड़ी क्षेत्रका गाउँमा उपचार कागजमै सीमित राखिनु तथा उपचार सेवा पुगेका ठाउँहरूमा पनि जनचेतनाको अभावले प्रभावकारी उपचार भएको देखिन्न। क्षयरोग सम्बन्धी सुविधा सम्पन्न छुट्टै अस्पताल खोलेर सञ्चालनमा ल्याउन सके अझै प्रभावकारी हुने थियो होला। पूजापन्थी लेख्नुहुन्छ, सुगममा सुविधा दुर्गममा दुविधा। कतिपयलाई उपचार निशुल्क छ भन्ने पनि थाहा छैन। सर्वप्रथम जनचेतना फैलाऊ अनि सक्षम र दक्ष स्वास्थ्यकर्मी सुगममा मात्र होइन दुर्गमसम्म परिचालन गरौं। अनि डोलराज पराजुली सरकारले एक दिन दिवस मनाएर केही हुँदैन भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, यो कस्तो रोग हो, यो रोग कसरी लाग्छ अनि लागिसकेपछि यसको उपचार गर्ने विधि र तरिका के हुन् भन्ने बारे घर घरमा गएर जानकारी दिन आवश्यक छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। नेपाल दर्पणमा अब विदेशको खबर। बेलायती पूर्व राजकुमार ह्यारीले बेटर अप नामक अमेरिकी मानसिक स्वास्थ्य संस्थामा प्रमुख प्रभाव अधिकृतको रूपमा काम गर्नुहुने भएको छ। राजकुमार ह्यारीले नयाँ भूमिकाको सम्बन्धमा आफू निकै उत्साहित रहेको एक विज्ञप्ति मार्फत बताउनु भएको छ। बेटर अप संस्थामा ह्यारीको जिम्मेवारी, काम गर्ने समय, तलब आदिका बारेमा भने केही खुलाइएको छैन। गएको वर्षको मार्चमा शाही जिम्मेवारीबाट पन्छिएपछि उहाँले कमाईका लागि काम गर्न थाल्नु भएको हो। राजकुमार ह्यारीले नयाँ जिम्मेवारीमा उहाँको लक्ष्य मानसिक स्वास्थ्यका बारेमा महत्त्वपूर्ण बहसलाई प्रोत्साहन दिने, सहज समुदाय निर्माण गर्ने र खुल्ला कुराकानीका लागि वातावरण तयार गर्नुहुने बताउनु भएको बीबीसीले जनाएको छ। राजपरिवारबाट अलग भएपछि ह्यारी र उहाँकी पत्नी मेगन मर्केल आम नागरिक सरह जीवनयापनमा हुनुहुन्छ। उहाँहरूलाई राजसंस्थाले दिने सुविधा पनि कटौती भएको छ। नेपाल दर्पणमा अब खेल खबर। त्रिदेशीय फुटबल प्रतियोगिताको लागि नेपालले 23 सदस्यीय टोली घोषणा गरेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले कप्तान किरण चेम्जोङको नेतृत्वमा 23 सदस्यीय टोली घोषणा गरेका हुन्। नेपाली टोलीमा नवयुग श्रेष्ठ परेका छैनन्। नेपाली टोलीको गोलकिपरमा किरण चेम्जोङ, विकेश कुथु र दीप कार्की रहेका छन्। यस्तै डिफेन्डरमा रञ्जित धिमाल, निशान लिम्बू, रोहित चन्द, अनन्त तामाङ, दिनेश राजवंशी, अजित भण्डारी, विराज महर्जन र छिरिङ गुरुङ रहेका छन्। मिडफिल्डरमा त्रिदेव गुरुङ, सुजल श्रेष्ठ, तेज तामाङ, एरिक विष्ट, संजोग राई, विशाल राई, सुनिल बल र रविशंकर पासवान रहेका छन्। फरवार्डमा अञ्जन विष्ट, दर्शन गुरुङ, अभिषेक रिजाल र भरत खवास रहेका छन्। हिजोदेखि सुरु भएको त्रिदेशीय फुटबल अन्तर्गत नेपालले भोलि बंगलादेश र आउँदो शनिबार किर्गिस्तानसँग खेल्दैछ। र शहीद स्मारक सी डिभिजन लिग फुटबल अन्तर्गत आज भएको खेलमा वीरगञ्ज युनाइटेड र महावीर क्लब विजयी भएका छन्। इन्फा मैदान 7 बाटोमा भएको पहिलो खेलमा महावीरले सानो गौचरण युथ क्लबलाई 2-0 गोलले हरायो। महावीरका लागि शुभम राय र अरुण धामीले गोल गरे। आजको दोस्रो खेलमा वीरगञ्ज युनाइटेड क्लबले सामाजिक युवा क्लबलाई 1-0 गोलले हराएको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कोरोनाका संक्रमित बढेसँगै सरकारले सतर्कता बढायो। स्वास्थ्य मापदण्ड पालना गराउन प्रशासनको सक्रियता, हेलचेक्राइ गरे लकडाउनको अवस्था आउन सक्ने चेतावनी। पालिकालाई अधिकार दिन नहिचकिचाएको प्रधानमन्त्री ओलीको भनाई। विकास बजेट खर्च गर्न नसक्ने तर बजेट धेरै माग गरेको भन्दै आलोचना। नेपालमा विदेशी हस्तक्षेप बढ्दै गएको प्रचण्डको दाबी। निरङ्कुशताको कालो बादल अझै मडाडिरहेको भनाई। बेलायती पूर्व राजकुमार ह्यारीले अमेरिकी कम्पनीमा काम गर्ने, राज संस्थाले सुविधा कटौती गरेपछि कमाईको लागि काम गर्न थालेको भनाई। र त्रिदेशीय फुटबल प्रतियोगिताको लागि नेपालको 23 सदस्यीय टोली घोषणा। सी डिभिजन लिगमा महावीर र वीरगञ्ज युनाइटेड विजयी। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।